स्क्रिन भिजिबल छ सबैकोमा? ओके, सो आज हामीले थर्ड भेरिएसन्स अफ सर्ट टर्म डिसिजन मेकिङ पढ्दैछौँ। हप्तामा एक हप्ताले लिन्थ्यो अनि एक हप्ता सक्नु ओइ, यो विशाल केसीलाई म निकाल्दिन्छ, यसले म्युट गरिनस् भने। सर सरी। सो सर्ट टर्म डिसिजन मेकिङमा अब हामी ड्रपर कन्टिन्यू हेर्छौँ। बेसिकली प्रिभियसली दुईटा पार्ट हामीले जुन हेरेका थियौँ, वान वाज स्पेशल अफर है। सो एउटा थियो एउटा थियो स्पेशल अफर, अर्को थियो मेक ओर बाई। अब सुरुमा तिमीहरूले यो देख्दाखेरि चाहिँ यु माइट फेल्ट इट कि लाइक ओके हो कि के नहो जस्तो लागेको थियो होला, तर तिमीहरूले दुई चारवटा भेरिएसन्सहरू प्र्याक्टिस गरिसकेपछि इट इज नट द्याट डिफिकल्ट है। आइदर इट इज अ स्पेशल अफर मेक ओर बाई। सो थर्ड भेरिएसन आज हामीले कुरा गर्दैछौँ, द्याट इज कल्ड ड्रप ओर कन्टिन्यू। ठिक छ। अब यो ड्रप ओर कन्टिन्यू कस्तो खालको कन्टेक्स्टको कुरा हुन्छ, हामीले जसरी स्पेशल अफरमा चाहिँ हामीलाई बल्क क्वान्टिटी एउटा आउने रहेछ, जुन चाहिँ नेचरको हिसाबले हेर्ने हो भनेदेखि त्यति फ्रिक्वेन्टली आउने खालको होइन रहेछ, जसमा चाहिँ हामीले रेगुलर सेलिङ प्राइसभन्दा कम सेलिङ प्राइसमा चाहिँ के गर्दो रहेछौँ त भन्दाखेरि अफरहरू पाउँदो रहेछ। यो अवस्थामा कम्पनीले स्पेशल अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा थियो। मेक ओर बाईको केसमा कुनै पनि मेन प्रोडक्टको कम्पोनेन्टहरू जुन छ, कम्पोनेन्ट भनेको चाहिँ तिमीहरूले चाहिँ मेन प्रोडक्ट छ भनेदेखि त्यसमा युज हुने पार्ट्स अथवा चाहिँ त्यसमा युज हुने पार्ट पूर्जाहरू जुन छ त्यो चाहिँ इन्टरनली बनाउने कि अथवा किन्ने भन्ने कुरा थियो। ठिक छ। सो हामीले यो मेक ओर बाईमा हाम्रो बेसिस के थियो त भन्दाखेरि चाहिँ कस्टलाई हामीले मिनिमाइज गर्न खोज्थ्यौँ। सो विच एभर अल्टरनेटिभ रिजल्ट्स इन्टु अ लिस्ट पोसिबल कस्ट वेदर मेकिङ ओर बाइङ वी युज टु सेलेक्ट द वान विथ द लिस्ट अमाउन्ट अफ कस्ट, जुन हामीले हिजो डिस्कस गऱ्यौँ। सो योसँग रिलेटेड आई थिङ्क 2014 को स्प्रिङको भनेको छ। म त्यसलाई यो सर्ट टर्म ड्रप ओर कन्टिन्यू सकिसकेपछि रिभ्यूको सेक्सनमा तिमीहरूलाई मैले गर्ने हुन्छु। एउटा क्लास होल हामीले तिमीहरूको क्वेसनको डिस्कसनमा मात्रै राख्ने हुन्छ, क्वेसन बुझ्न मात्रै राख्ने हुन्छ। अब आजको हाम्रो द इन्टायर सेसन विल बी अन ड्रप ओर कन्टिन्यू। सो सिम्पली ड्रप ओर कन्टिन्यू भन्नाले के बुझिन्छ, यसमा के रेलेभेन्ट इन्फर्मेसन्सहरूलाई हेर्ने हो र यसमा हामीले चाहिँ हाम्रो डिसिजन मेकिङको अब्जेक्टिभ के हुन्छ त। हामीले पहिला जसरी चाहिँ यो स्पेशल अफर मेक ओर बाई गरेका थियौँ त्यसै गरी ड्रप ओर कन्टिन्यूलाई पनि हामीले हेर्ने हुन्छौँ। बेसिकली यसको प्रिटेक्स्ट के हो त, यसलाई हामीले कसरी चाहिँ बुझ्न सक्छौँ त, यसको ब्याकग्राउन्ड के हो त भन्छ भने कुनै पनि अर्गनाइजेसनमा एक वा एकभन्दा बढी डिपार्टमेन्ट, प्रफिट सेन्टर अथवा चाहिँ तिमीहरूको प्रोडक्ट्सहरू रहेको हुन सक्छ। सो लेट अस सपोज वी हेभ एक्स, वाई एन्ड जेड तिमीहरूको डिपार्टमेन्ट्सहरू। सो इट कुड बी डिपार्टमेन्ट, इट कुड बी कस्ट सेन्टर, इट कुड प्रफिट सेन्टर है। तिमीहरूको चाहिँ डिपेन्ड्स अपन लाइक दिस कुड बी एनिथिङ। क्वेसनले बकाइदा तोकेर तिमीलाई दिएको हुन्छ यो के हो भनेर। सो यु डोन्ट हेभ टु वरी अबाउट इट द्याट मच। सो सिम्पली तिमीहरूले बुझ कि कुनै 3वटा डिपार्टमेन्ट छ अथवा कुनै 3वटा प्रडक्ट छ। अब यो 3वटा प्रडक्ट मध्येमा कुनै एउटा प्रडक्ट यसले प्रफिट कमाएको छ, जेडले प्रफिट कमाएको छ, तर वाई भन्ने एउटा प्रडक्ट छ जसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि इट इज इन्करिङ इन लस। सो आइ एम जस्ट युजिङ अ सिम्बल हियर। टिक मिन्स द प्रफिट, क्रस मिन्स द लस। सो अब हामीले अर्गनाइजेसनको 3टै प्रोडक्ट XYZ एउटा अर्गनाइजेसनको विदिनमा छ भनेदेखि यो 3टै अर्गनाइजेसनको तिमीहरूले जोड्दाखेरि एउटा सर्टेन अमाउन्ट अफ प्रफिट अथवा लस आउन सक्छ। अब हाम्रो यो मेक ओर ड्रप ओर कन्टिन्यूमा इन्टायर हाम्रो फोकस के हो त भन्दा यदि वाई भन्ने डिपार्टमेन्ट इट इज आइदर मेकिङ अ लस कि त लसमा इन्कर गरिरहेछ अथवा इट्स नट मेकिङ अ सफिसियन्ट अमाउन्ट अफ प्रफिट भनेदेखि यसलाई हामीले यो वाई भन्नेलाई चाहिँ हामीले कन्टिन्यू गर्दाखेरि ठिक हुन्छ कि अथवा डिस्कन्टिन्यू अथवा ड्रप गर्दाखेरि ठिक हुन्छ भनेर चाहिँ जुन हामीले अल्टरनेटिभ डिसिजन लिन्छौँ त्यो पार्ट नै के हो त भन्दाखेरि चाहिँ ड्रप ओर कन्टिन्यूको पार्ट हो। ठिक छ। सो यो ड्रप ओर कन्टिन्यू, यो ड्रप गर्ने अथवा चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ हामीले के कुरालाई चाहिँ ध्यान दिनु पर्दो रहेछ त अथवा चाहिँ के फ्याक्टर्सहरू चाहिँ हाम्रो लागि रेलेभेन्ट हुँदो रहेछन् भन्ने कुरालाई हामीले डिस्कस गर्छौँ र योसँग रिलेट भएर हामीले प्रब्लम सल्भिङ पनि गर्ने हुन्छौँ।
ठीक छ। सो यो केसमा आउँदाखेरि मेरोमा व्हाट आर यस्तो द भएन फ्याक्टर्स? अब यो वाइलाई ड्रप गर्ने ओ श्वेता दिदी माइक अफ। यो वाइ भन्ने प्रोडक्टलाई हामीले ड्रप गर्ने हो भनेदेखि अब के कुरा चाहिँ रेलेभेन्ट इन्फर्मेसन हुन्छन्, के कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र भन्ने कुरालाई हामीले हेर्छौँ। सो रेलेभेन्ट इन्फर्मेसन्सहरू के रहेछन् त्यसलाई ध्यान दिउँ। अब सोफा तिमीहरूले एउटा कुरा अलरेडी थाहा पाएको हुनुपर्छ के त भन्दाखेरि चाहिँ यो होल सर्ट टर्म डिसिजन मेकिङ भनेको खेला के को रहेछ त भन्दाखेरि चाहिँ रेलेभेन्ट इन्फर्मेसन र इरेलेभेन्ट इन्फर्मेसन छुट्याउने र रिलेभेन्ट इन्फर्मेसन्सहरूको आधारमा मात्रै हामीले के गर्ने त भन्दाखेरि चाहिँ कुनै पनि सर्ट टर्मको अल्टरनेटिभ चोइसहरू चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दा सेलेक्सन गर्नुपर्ने रहेछ। ड्रपहरू कन्टिन्यू गर्दाखेरि के रिलेभेन्ट इन्फर्मेसन्सहरू हामीले ध्यान दिनुपर्ने हुन्छ त भन्ने कुरा गर्छ भनेदेखि द भेरी फर्स्ट थिङ इज कुनै पनि प्रडक्ट अथवा कुनै पनि डिपार्टमेन्ट ड्रप गर्दैछ भने त्यो ड्रप गरेको डिपार्टमेन्टको सेल्स रेभेन्यू पनि के हुन्छ त भन्दाखेरि चाहिँ ड्रप हुने हुन्छ। त्यो अवस्थामा चाहिँ सेल्स रेभेन्यू है। अब सेल्स रेभेन्यू ड्रप गरेको डिपार्टमेन्टमा मात्रै इम्प्याक्ट हुन्छ कि यसले अरूलाई पनि इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ अब तिमीहरूको क्वेसनको नेचर हेरिकन है यसलाई पनि इम्प्याक्ट पार्न सक्छ, यसलाई पनि इम्प्याक्ट पार्न सक्छ। अब कसरी त भन्छौ भनेदेखि लेट्स टेक अ सिम्पल एक्जाम्पल। मेरो अहिले सिम्प्लिसिटीको लागि मेरो दुईटा डिपार्टमेन्ट छ अरे मानौँ, एउटै कम्पनी छ, एउटा कम्पनीमा दुईटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्ट चाहिँ टी र कफी हो अरे। ठिक छ, मेरो चाहिँ अब चिया पसल सिम्पली एउटा चाहिँ मेरो टी छ, एउटा चाहिँ के छ त भन्दाखेरि चाहिँ कफी छ। अब मैले के देखेँ त भन्दाखेरि चाहिँ आई एम सेलिङ 10,000 युनिट्स अफ 10,000 नभन्दा आई एम सेलिङ 200 कप्स अफ कफी एन्ड 150 कप्स अफ टी एभ्री डे। ठिक छ, टोटलमा मैले सेल्स कति गर्दो रहेछ त भन्दाखेरि आई एम मेकिङ द सेल्स अफ 150 कप्स अफ टोटल टी एन्ड कफी पर डे। अब मानौँ कफी चाहिँ एकदम थिन मार्जिनमा चलिरहेछ, द्याट मिन्स आई एम इन्करिङ अ लस। यहाँनिर मैले के गरिरहेको छु भन्दा लस देखिरहेको छु, यहाँनिर के गरिरहेको छु त भन्दा प्रफिट देखिरहेको छु। अब मैले यो कफी भन्ने लसमा छ भने चाहिँ कफीलाई ड्रप गर्ने कि नगर्ने भन्दाखेरि कफी बेच्दाखेरि यो 200 युनिट बेच्दाखेरि जुन रेभेन्यू आउँथ्यो त्यो रेभेन्यू त इम्प्याक्ट पर्यो जुन मैले प्रडक्ट ड्रप गरेको त्यसको। अब यो कफीको जुन ड्रप गरिसकेपछि टीको सेल्समा कुनै इम्प्याक्ट पर्छ कि पर्दैन त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तिमीलाई के लाग्छ कफी ड्रप गर्यो भनेदेखि टीको सेल्स बढ्ला कि घट्ला? बढ्ला नि सर, सब्स्टिट्युसन प्रडक्ट भएको हुनाले बढ्न सक्छ। भेरी गुड। सो टी र कफी भनेको एक आपसमा सब्स्टिट्युट प्रोडक्ट हो। अब यस्ता खालका सब्स्टिट्युट प्रोडक्ट छन् भने नेसेसरी छैन सर, कम्पिटिटर प्रोडक्ट हुन्छ। नेसेसरी छैन सर, जस्तो प्रिफर गर्छ तिनीहरु त त्यो नेसेसरी। यस सर, यु आर राइट, बोथ अफ यु आर राइट। यहाँनिर मैले कन्टेक्स्ट दिन खोजेको के मात्र हो त भन्दाखेरि एउटाको सेल्सले अर्कोको सेल्सलाई इम्प्याक्ट पार्न सक्छ भनेको। अब यो क्वेसनले तिमीलाई क्लियरली दिएको हुन्छ कफी ड्रप गरिछ भने टी बढ्छ कि बढ्दैन भन्ने कुरा क्वेसनले भन्दै हुन्छ। इफ यु ड्रप द कफी द सेल्स अफ टी वुड इन्क्रिज बाई 50 पनि भन्दै हुन सक्छ। इफ यु ड्रप कफी द सेल्स अफ टी रिमेन्स अनएफेक्टेड पनि भन्दै हुन सक्छ। द कन्टेन्सन यहाँनिर मैले बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि यदि कम्प्लिमेन्ट्री नेचरका प्रोडक्ट छन् भने एउटा डिपार्टमेन्ट ड्रप गर्दाखेरि अर्को डिपार्टमेन्टको सेल्स इन्क्रिज अथवा डिक्रिज हुन सक्दो रहेछ। ठिक छ, सिमिलरली तिमीहरूले इक्जाम्पल लिन्छौ भनेदेखि अब मानौँ यो त सब्स्टिट्युट प्रोडक्ट भयो, कुनै कम्प्लिमेन्ट्री प्रोडक्ट छ अरे। सो मानौँ पेन र इङ्कको कुरा छ अरे। ठिक छ, अब मैले पेन भन्ने चाहिँ मेरो लसमा थियो अरे, मैले पेन बनाएर बेच्दाखेरि चाहिँ के थियो त भन्दाखेरि चाहिँ लस इन्कर भइरहेको थियो, इङ्कमा चाहिँ मलाई प्रफिट भइरहेको थियो। सो एज सुन एज आई स्टप मेकिङ द पेन, मैले पेन भन्नेलाई डिस्कन्टिन्यू गरेँ भने इङ्कको सेल्स पनि के हुन सक्छ? डिक्रिज हुन सक्छ सर। के हुन सक्छ? डिक्रिज हुन सक्छ। किन त भन्दाखेरि दिज वेयर द कम्प्लिमेन्ट्री प्रोडक्ट हैन, एक आपसमा कम्प्लिमेन्ट गर्ने थिए। लाइकली के त भन्दाखेरि पेनको डिपार्टमेन्ट ड्रप गर्यो भनेदेखि मेरो मार्केटमा इङ्कको सेल्स पनि कम हुन सक्छ। सो मैले तिमीलाई बुझाउन खोजेको कुरा यति मात्रै हो कि यहाँनिर तिमीहरूले कुनै पनि प्रोडक्ट ड्रप अथवा कन्टिन्यू गर्ने भनिरहँदाखेरि त्यसको इम्प्याक्ट यो जुन ड्रप गर्ने प्रोडक्ट छ त्यसको सेल्समा त पर्छै पर्छ, सँगसँगै त्यो सँगसँगै रहेको अरू प्रोडक्टहरूमा पनि इम्प्याक्ट पर्न सक्छ। सो सेल्स रेभेन्यू मात्र भनिरहँदाखेरि यहाँनिर तिमीहरूले अलिकति ब्रोडली बुझ्नु पर्यो के त भन्दाखेरि चाहिँ ड्रप प्रोडक्टमा पनि, ठिक छ,
ड्रप्ड प्रोडक्टमा पनि र अदर रिमेनिङ प्रोडक्टमा पनि। रिमेनिङ प्रोडक्टमा पनि के हुन सक्छ त भन्दा इम्प्याक्ट पर्न सक्छ। र सँगसँगै भेरिएबल कस्टको कुरा छ। सो भेरिएबल कस्ट अफ प्रोडक्सन, अथवा अहिले म यसमा चाहिँ भेरिएबल कस्ट मात्र लेख्छु, किन त भन्दाखेरि कुनै पनि एउटा प्रोडक्ट ड्रप गर्ने हो भनेदेखि त्यो ड्रप गरेको प्रोडक्टको भेरिएबल कस्ट कुनै पनि लाग्ने हुँदैन, किन भन्दाखेरि मैले प्रोडक्टै प्रड्युस गर्दिनँ भने त चाहे म्यानुफ्याक्चरिङ होस् चाहे नन म्यानुफ्याक्चरिङ होस् त्यो कस्टै लाग्ने हुँदैन। र सँगसँगै यसले अरू तिमीहरूको चाहिँ रिमेनिङ प्रोडक्टहरूको भेरिएबल कस्टलाई पनि के गर्न सक्छ त भन्दा इम्प्याक्ट पार्न सक्छ। कसरी त भन्दाखेरि चाहिँ तिमीहरूको एक्सेस क्यापासिटीको जुन युटिलाइजेसन क्यापासिटी जुन छ त्यसको युटिलाइजेसनको हिसाबले हेर्ने हो भने capacity utilization for remaining product. सो मानौँ मसँग पेन र इङ्क छ, इङ्क मैले ड्रप गरेँ अथवा चाहिँ पेन मैले ड्रप गरेँ भने जुन ड्रप गरेको डिपार्टमेन्ट छ त्यसबाट उग्रिएको जुन फेसिलिटी छ त्यो फेसिलिटीलाई मैले के गर्न सक्छु त भन्दाखेरि बाँकी रहेको प्रोडक्टमा के गर्न सक्छु त भन्दा डाइभर्ट गर्न सक्छु अथवा युटिलाइज गर्न सक्छु। यसरी मैले एउटा प्रोडक्टलाई ड्रप गरेर त्यसमा भएको क्यापासिटीलाई अर्को प्रोडक्टमा मैले डाइभर्ट गर्छु भनेदेखि मेरो बाँकी रहेको मैले जुन क्यापासिटी ट्रान्सफर गर्दाखेरि जुन रिमेनिङ प्रोडक्ट छ त्यसको प्रोडक्सन अथवा चाहिँ त्यसको चाहिँ मैले आउटपुट बढाउन सक्छु, जसले गर्दाखेरि मेरो कस्टमा र सेल्समा के हुन्छ त भन्दाखेरि इम्प्याक्ट पर्न सक्छ। किन त भन्दाखेरि जति क्वान्टिटी बढ्छ त्यति नै तिमीहरूको सेल्स पनि बढ्छ, जति क्वान्टिटी बढ्छ त्यति नै बराबरले तिमीहरूको कस्ट पनि बढिरहेको हुन्छ। अब यहाँनिर तिमीहरूले यी सबै त तिमीहरूको सिम्पल कुरा भयो, रेभेन्यूमा इम्प्याक्ट पर्छ सिधा सिधी कुरा हो, भेरिएबल कस्टमा इम्प्याक्ट पर्छ सिधा सिधी कुरा हो, र क्यापासिटीको एक्सेस क्यापासिटी जुन खाली हुन्छ त्यो खाली क्यापासिटीलाई मैले कसरी युटिलाइज गर्छु भन्ने कुरा सिम्पल कुरा भयो। अब आउँछ कुरा यहाँनिर ड्रप र कन्टिन्यूमा मेनली तिमीलाई टेस्ट गर्न खोजिएको कुरा के हुन्छ त भन्दाखेरि फिक्स कस्टको रेलेभेन्सको मामलामा। सो यदि तिमीले याद गरेछौ भनेदेखि सो फार मेकर स्पेसल अफर र मेकर बाईमा मैले सबै फिक्स कस्टहरूलाई चाहिँ युजुअली इरेलेभेन्ट हुन्छ है भन्ने हामी हिँडेका छौँ, ठिक छ। युजुअली फिक्स कस्ट इज इरेलेभेन्ट भन्ने हामी हिँडेका छौँ, सबै होइन तर युजुअली भनेको क्वेसनले केही पनि भनेको छैन र फिक्स कस्ट मात्र भन्छ भनेदेखि हामीले त्यसलाई इरेलेभेन्ट अथवा चाहिँ सङ्क कस्ट मान्छौँ। तर व्हेन इट कम्स टु अ ड्रप और कन्टिन्यू यहाँनिर फिक्स कस्ट भित्र पनि तिमीले चाहिँ एउटा नेचर छुट्याउनु पर्ने हुन्छ। त्यो नेचर भनेको के हो त भन्दाखेरि एउटा हुन्छ तिमीहरूको डिपार्टमेन्टल फिक्स कस्ट, डिपार्टमेन्टल के फिक्स कस्ट, र अर्को हुन्छ के त भन्दाखेरि चाहिँ तिमीहरूको एलोकेटेड फिक्स कस्ट। अब यहाँ राम्रोसँग तिमीहरूले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ अब कुन बेलामा डिपार्टमेन्टल फिक्स कस्ट रेलेभेन्ट इरेलेभेन्ट हुने, कुन बेलामा एलोकेटेड फिक्स कस्ट रेलेभेन्ट इरेलेभेन्ट हुने भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। अगाडिको केसमा चाहिँ युजुअली अल द फिक्स कस्ट आर इरेलेभेन्ट है, मोटामोटीमा हामीले सबैलाई इरेलेभेन्ट भनेर हिँडेको। तर ड्रप र कन्टिन्यूमा हामीले फिक्स कस्ट भन्ने बित्तिकै इरेलेभेन्ट भनिहाल्न मिल्दैन रहेछ, पाइँदैन रहेछ है। अब यो डिपार्टमेन्टल फिक्स कस्ट र एलोकेटेड फिक्स कस्टलाई बुझौँ। त्यो बुझिसकेपछि तिमीहरूले सजिलै छुटाउन सक्छौ कि ड्रप और कन्टिन्यूको केस आउँदाखेरि चाहिँ डिपार्टमेन्टल फिक्स कस्ट अथवा एलोकेटेड फिक्स कस्ट कुन अवस्थामा रेलेभेन्ट र कुन अवस्थामा इरेलेभेन्ट हुन्छ भनेर। सो आई टेक अ सिम्पल इक्जाम्पल। यहाँनिर एउटा इक्जाम्पल लियौँ। मानौँ हाम्रो कलेज छ अरे, ठिक छ। हाम्रो कलेजको नाम के त भन्दा लेट अस सपोज हाम्रो कलेज छ अरे। यो कलेजमा हामी के गर्छौँ त भन्दाखेरि दुईटा प्रोग्राम चलाउँछ अरे। के प्रोग्राम त भन्दाखेरि एउटा प्रोग्राम भनेको चाहिँ बीबीए चलाउँछौँ अरे, अर्को प्रोग्राम भनेको चाहिँ बीएचएम चलाउँछौँ अरे। ध्यान दिएर सबैले मानौँ बीबीए को प्रोग्राममा चलाउनको लागि वी हेभ टु हेभ अ सेपरेट के तिमीहरूको चाहिँ पर्सन टु लुक आफ्टर दिस बीबीए प्रोग्राम। एन्ड बीएचएम चलाउनलाई पनि के चाहियो त भन्दाखेरि एउटा सेपरेट के चाहियो, पर्सन चाहियो। लेट अस सपोज म्यानेजर अफ दिस बीबीए, वी कॉल इट अ म्यानेजर ए र यसलाई म्यानेजर बी भनेर भनौँ, म्यानेजर बी। सो
BBA program हुन्जेलसम्म if you are like having some managers to carry on the work with this BBA भनेदेखि यो BBA भन्ने डिपार्टमेन्ट हुँदाखेरि there will be a fixed salary of K, this manager A. ठीक छ? यो BHM भन्ने प्रोग्राम हुँदाखेरि there will be the fixed salary of this manager B. सबैले जान्नु है. Let us suppose यो कति छ त भन्दाखेरि 10,000 रुपैयाँ छ. Let us suppose यो के छ त भन्दाखेरि 15,000 रुपैयाँ छ. So यो ओभरअल प्रोग्राम हेर्नको लागि एज अ हेड अफ इन्स्टिट्युसन यो को छ त भन्दाखेरि चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ. So मानौँ तिमीहरूले यो दुईटै प्रोग्राम छ भने प्रिन्सिपलले त स्यालेरी त लिनुहुन्छ हैन. So let us suppose principal also takes the salary. Madam, principal takes the salary of rupees 25,000. So this is also fixed. I'm trying to give a sense of what is departmental fixed cost and what is allocated fixed cost. यहाँ तिमीहरूले हेर्ने हो भने all three things are salary. तीनटै के हो त भन्दा salary हो, and if it is on a monthly basis, that is going to be fixed cost. Fixed भने के त भन्दाखेरि it is based upon a time, it does not vary according to the तिमीहरूको चाहिँ unit of production अथवा चाहिँ whatever it may be, it is paid on flat basis every month this amount of money. So all these three are fixed cost. अब यो BBA र BHM को लागि जुन manager A र manager B allocate गरेको छ, what you have to understand is the salary of these managers A and manager B are the departmental fixed cost, because this BBA and BHM is two department within this college. अब यो कलेज भित्र दुईटा डिपार्टमेन्ट छ भनेदेखि लेट अस सपोज अहिले चाहिँ BBA प्रॉफिट मा छ, BHM चाहिँ केमा छ त भन्दा लस मा छ. सबैले जान्नु है. My question to you is, if I choose to drop this BHM program, do I need to have this manager B? चाहिन्छ? No sir. No. BHM प्रोग्रामै भएन भने म्यानेजर पनि चाहिँदैन नि BHM म्यानेज गर्नलाई. सो त्यो केसमा के बुझियो त भन्दाखेरि यदि मसँग प्रोग्रामै छैन भने यसको म्यानेजर पनि नचाहिने रहेछ. अब प्रोग्राम छ भनेदेखि यो म्यानेजरको स्यालेरी लाग्छ, प्रोग्राम छैन भनेदेखि यो म्यानेजरको स्यालेरी लाग्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो. ठीक छ? सो यो जुन डिपार्टमेन्ट स्पेसिफिक भएर कुनै पनि प्रोडक्ट अथवा कुनै पनि डिपार्टमेन्ट, कुनै पनि कस्ट सेन्टर, कुनै पनि प्रॉफिट सेन्टरसँग रिलेटेड भएर त्यो छ भने यदि कस्ट लाग्छ, त्यो छैन भने त्यो कस्ट लाग्दैन, त्यो फिक्स कस्ट लाग्दैन भने त्यस्तो खालको कस्टलाई हामी के भन्छौँ त भन्दाखेरि डिपार्टमेन्टल फिक्स कस्ट भनेर भन्छौँ. सो हामीले अहिले ड्रप और कन्टिन्यूको कुरा गर्दैछौँ भने हाम्रो ड्रप और कन्टिन्यू कुनै पनि कस्ट रेलेभेन्ट हुन्छ कि इरेलेभेन्ट हुन्छ भन्ने हाम्रो सिम्पल छुटाउने क्राइटेरिया थियो. के त भन्दा मैले लिएको डिसिजनको कारणले गर्दा कस्ट चेन्ज हुन्छ भने त्यो रेलेभेन्ट हो. मैले लिएको डिसिजनको कारणले गर्दा कस्टमा कुनै पनि इम्प्याक्ट पर्दैन भनेदेखि त्यो के हो? इरेलेभेन्ट हो. ठीक छ? अब मैले यो BHM ड्रप गर्ने भन्दाखेरि यो स्यालेरी घट्यो कि घटेन? घटेन. मैले यो BHM ड्रप नगर्ने भन्दाखेरि स्यालेरी कन्टिन्यू हुन्छ कि हुँदैन? हुन्छ नि. भनिसकेपछि यो जुन डिपार्टमेन्टल फिक्स कस्ट छ एज इन द फर्म अफ म्यानेजर स्यालेरी, द्याट इज रेलेभेन्ट. सो ड्रप और कन्टिन्यूमा तिमीले एउटा कुरा के ध्यान दिनु पर्यो त भन्दाखेरि चाहिँ डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि रेलेभेन्ट हुँदो रहेछ. द्याट निड्स टु बी कन्सिडर्ड in connection with the continuation or discontinuation of each individual departments. ठीक छ? Whereas the salary of this principal को जुन salary छ, चाहे डिपार्टमेन्ट होस् नहोस्, प्रिन्सिपल सरको salary त के हो? 25,000 नै हो. सो 25,000 salary हुँदाखेरि के बुझ्यो त भन्दाखेरि BBA BHM दुईटै हुँदा पनि 25,000 हो. यो हुँदाखेरि प्रिन्सिपल सरको salary यो दुईटा डिपार्टमेन्टमा चाहिँ के हिसाबले बाँडिन्छ. ठीक छ? यदि BHM डिपार्टमेन्ट छैन भने पनि त स्यालेरी त 25,000 नै हो नि. किनभनेदेखि दिस इज लाइक दिस इन्कर्स इरेस्पेक्टिभ अफ इन्डिभिजुअल डिपार्टमेन्ट. यो जुन कस्ट छ जुन चाहिँ तिमीहरूको ओभरअलमा लाग्छ र पछि बाँडिने छ, यस्तो खालको कस्टलाई चाहिँ हामी के भन्छौँ त भन्दा एलोकेटेड फिक्स कस्ट भनेर भन्छौँ. एलोकेटेड फिक्स कस्ट चाहिँ युजुअली के हुन्छ त भन्दाखेरि इरेलेभेन्ट हुन्छ. किन इरेलेभेन्ट हुन्छ त भन्दाखेरि BHM डिपार्टमेन्ट भए पनि स्यालेरी 25,000 हो. ठीक छ? BHM डिपार्टमेन्ट नभए पनि स्यालेरी के हो? 25,000 हो. सो हामीले ड्रप गर्ने अथवा कन्टिन्यू गर्ने भन्ने डिसिजनको कारणले गर्दाखेरि यो कस्टमा केही पनि इम्प्याक्ट परेको छैन.
भने यसरी यदि हाम्रो डिसिजनले कस्टमा इम्प्याक्ट पार्दैन भनेपछि चाहिँ हामी त्यसलाई के भन्दो रहेछौँ त भन्दा इरिलेभेन्ट कस्ट भन्दो रहेछौँ। र यो केसमा तिमीहरूले बुझ्नु पर्यो दिस हेड अफ इन्स्टिट्युसन द्याट इज प्रिन्सिपल सरको स्यालेरी चाहिँ के रहेछ त भन्दा इरिलेभेन्ट रहेछ। भनिसकेपछि फिक्स कस्ट भन्ने बित्तिकै तिमीहरूले सधैँ इरिलेभेन्ट हुन्छ यो चाहिँ मतलब हुँदैन भन्ने कुरालाई तिमीहरूले अब अलिकति चेन्ज गर्नु पर्यो वेन एभर यु सी द क्वेसन अफ ड्रप ओर कन्टिन्यू। ठिक छ, यहाँसम्म ठिक छ, कुरा बुझ्यो? Do you guys get the idea of what is departmental fixed cost and what is allocated fixed cost? Yes, sir. Yes, sir. So, अब तिमीहरूलाई डिपार्टमेन्टल फिक्स कस्ट र मोस्ट अफ द क्वेसनमै डिपार्टमेन्टल फिक्स कस्ट र एलोकेटेड फिक्स कस्टमा टुङ्गाइदिन्छ। यति कुरा तिमीहरूले बुझ्यौ भने सकिहाल्यो। डिपार्टमेन्ट हुन्छ डिपार्टमेन्टल फिक्स कस्ट लाग्छ, डिपार्टमेन्ट हुँदैन डिपार्टमेन्टल फिक्स कस्ट लाग्दैन, डिपार्टमेन्ट भए पनि एलोकेटेड फिक्स कस्ट लाग्छ, डिपार्टमेन्ट नभए पनि एलोकेटेड फिक्स कस्ट लाग्छ। अहिले हामी हिसाब गर्ने बेलामा यसलाई अझै हेर्ने हुन्छौँ। अब अलिकति फर्दर जाँदाखेरि अब तिमीलाई यो डिपार्टमेन्टल कहिलेकाहीँ तिमीलाई क्वेसनलाई अलिकति घुमाउरो पार्नु पर्यो भने इन फ्यु केसेस तिमीलाई अलिकति क्वेसन घुमाउनु पर्दाखेरि चाहिँ क्वेसनले गरिदिन्छ के त भन्दा डिपार्टमेन्टल फिक्स कस्ट भित्र ठिक छ डिप्रिसिएसनको लोचा हाल्दिन्छ। डिप्रिसिएसन अन एसेट्स को पार्ट हाल्दिन्छ युज्ड इन that particular department. अब क्वेसनले भने हुन्छ द डिपार्टमेन्टल फिक्स कस्ट इन्क्लुड्स द डिप्रिसिएसन फर द एसेट्स युज इन फलाना फलाना डिपार्टमेन्ट भनेर भन्ने हुन्छ। अब यो बेलामा हामीले यो डिप्रिसिएसनको पार्टमा सबभन्दा धेरै तिमीहरूलाई यदि धेरै गाह्रो बनाएछ भने अहिलेको केसमा यो डिप्रिसिएसनको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने त भन्ने कुरामा मात्रै तिमीहरूलाई चाहिँ अलिकति चाहिँ गाह्रो हुन आउँछ। अब यसमा सिम्पली अघि भन्यौँ हामीले डिपार्टमेन्टल फिक्स कस्ट भनेको डिपार्टमेन्ट छ भन्ने लाग्छ छैन भने लाग्दैन भनेर भनेको डिपार्टमेन्टल फिक्स कस्टलाई हामीले समग्रमा डिपार्टमेन्टल फिक्स कस्ट मात्र भन्छ भने त्यसलाई हामीले रिलेभेन्ट भनेर भनेको। तर डिपार्टमेन्टल फिक्स कस्ट भित्र डिप्रिसिएसन हुन्छ भन्दियो भनेदेखि अब यो डिपार्टमेन्टल फिक्स कस्ट भित्र जति अमाउन्टको डिप्रिसिएसन हुन्छ यो रिलेभेन्ट हुन्छ कि इरिलेभेन्ट हुन्छ भन्ने कुरामा चाहिँ हामी एउटा कन्डिसन टेस्ट गर्ने हुन्छौँ है। अब अहिले सिम्पली तिमीहरूले बुझ डिपार्टमेन्टल फिक्स कस्ट भित्र डिप्रिसिएसन राखिदियो, यो डिप्रिसिएसन बराबरको पार्ट कुन बेलामा रिलेभेन्ट हुन्छ कुन बेलामा इरिलेभेन्ट हुन्छ त्यति बुझ्दियो। अहिले मैले क्वेसन गर्ने बेलामा अझै तिमीहरूलाई यसमा क्ल्यारिटी ल्याउने हुन्छु। सो डिपार्टमेन्टल फिक्स कस्ट छ, डिपार्टमेन्टल फिक्स कस्ट मात्रै भन्यो, अरू केही पनि भनेको छैन भने सिम्पल फन्डा छ डिपार्टमेन्ट हुन्छ कस्ट लाग्छ, डिपार्टमेन्ट हुन्छ कस्ट लाग्दैन। तर क्वेसनलाई अलिकति चाहिँ एक स्टेप फर्दर लगेर डिपार्टमेन्टल फिक्स कस्ट भित्र डिप्रिसिएसन पनि छ भन्दियो भने जति अमाउन्ट बराबरको डिप्रिसिएसन छ त्यसलाई कुन बेलामा रिलेभेन्ट भन्ने त भन्दाखेरि चाहिँ इफ एसेट्स क्यान बी सोल्ड अथवा टेक्निकल भाषामा भन्दाखेरि डिस्पोज्ड अफ भन्छौँ तर अहिले डिस्पोज्ड अफ नलेखौँ। यदि एसेट्स बेच्न मिल्छ भने डिप्रिसिएसन रिलेभेन्ट हुन्छ है। यदि एसेट्स बेच्न मिल्दैन भने सोल्ड डिप्रिसिएसन के हुन्छ त भन्दा इरेलेभेन्ट हुन्छ। के हो त यो भनेको? मानौँ मसँग दुईटा डिपार्टमेन्ट तीनटा डिपार्टमेन्ट छ, लेट अस सपोज XYZ। एक्स को डिपार्टमेन्टल फिक्स कस्ट छ, डिपार्टमेन्टल फिक्स कस्ट सर्टेन अमाउन्ट छ, मानौँ दिस अमाउन्ट छ, सरी एक्स को भनेको वाइ को लेख्छु, लेट अस सपोज जेड सजिलो जेड लेखेँ। डिपार्टमेन्टल फिक्स कस्ट जेड को सर्टेन अमाउन्ट छ, यो भित्र डिप्रिसिएसन पनि छ भने अब मैले जेडलाई ड्रप गर्ने कि कन्टिन्यू गर्ने भन्ने कुराको के गर्दैछु त भन्दाखेरि चाहिँ मैले क्वेसन आफूलाई सोध्दैछु। मैले के देखेँ त भन्दाखेरि यदि मानव डिपार्टमेन्टल फिक्स कस्ट भित्र डिप्रिसिएसन छ भनेर बुझ कन्टेक्स्ट, जेडलाई कन्टिन्यू गर्ने कि ड्रप गर्ने भन्ने कुरा सोच्दैछु। अब मैले यदि जेडलाई ड्रप गर्ने हो भने सबैलाई अहिले मैले भनेको कुरा राम्रोसँग सुन है, यदि मैले जेडलाई ड्रप गर्ने हो भने जेड भन्ने डिपार्टमेन्टमा जुन एसेट्स युज हुन्थ्यो जस बापतको डिप्रिसिएसन चाहिँ यो डिपार्टमेन्टल फिक्स कस्ट भित्र छ, त्यो एसेट्सलाई यदि मैले बेच्न मिल्छु भने है, यदि बेच्न मिल्छ भनेदेखि त्यो बेच्न मिलेको अवस्थामा डिप्रिसिएसन रिलेभेन्ट हुन आउँछ। किन त भन्दा जुन बेलामा मैले एसेट्स बेच्छु, एसेट्स बेचिसकेपछि एसेट सीज टु एक्जिस्ट, एसेट एक्जिस्टै हुँदैन र एसेट्स एक्जिस्ट हुँदैन भने चाहिँ डिप्रिसिएसन पनि लाग्दैन। भन्न खोजेको के त भन्दा
जेड छ भनेदेखि एसेट्स पनि हुन्छ, डिप्रिसिएसन पनि लाग्छ। जेड छैन भने एसेट्स बेचिन्छ, बेचिसकेपछि डिप्रिसिएसन पनि के हुँदैन, लाग्दैन भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। सो कुनै पनि कस्ट चाहिँ तिमीहरूको डिसिजनले गर्दाखेरि इम्प्याक्ट पार्छ भन्ने बित्तिकै त्यो त रिलेभेन्ट भयो। विथ द सेम लजिक यदि जेड भन्ने डिपार्टमेन्ट छ त्यसलाई ड्रप गरे, तर ड्रप गर्दाखेरि त्यसमा युज हुने एसेट चाहिँ एउटा स्पेसलाइज नेचरको थियो जुन कतै पनि बेच्नै मिल्दैन, कसैले किन्दैन, त्यो एसेट चाहिँ अब मेरो खर्चै भयो भन्छौ भनेदेखि जेड यदि मैले ड्रप गरेँ भने पनि त्यो एसेट्स हुन्छ र डिप्रिसिएसन लागि नै रहन्छ। जेड कन्टिन्यू गरे भने पनि त्यो एसेट्स हुन्छ र डिप्रिसिएसन के हुन्छ, लागि नै रहन्छ। यो अवस्थामा यदि एसेट्सलाई बेच्न मिल्दैन भने रहेछ भने चाहिँ मेरो लागि चाहिँ यो डिप्रिसिएसन बराबरको अमाउन्ट के रहेछ त भन्दा इरिलेभेन्ट रहेछ। सो मैले एकदम ब्रिफमा तिमीहरूलाई बुझाउन खोजेँ। दोज अफ यु हु हेभ अन्डरस्टुड भेरी वेल, दोजले बुझ्या छैन उनीहरूले एउटा इक्जाम्पल गरिसकेपछि त्यो पार्टलाई अलि राम्रोसँग बुझ्ने हुन्छौ। सो यो पार्टलाई राम्रोसँग ध्यान दिऊ। यति कुरालाई तिमीहरूले ध्यान दिइसकेपछि सो द्याट मिन्स सेल्स रेभेन्यू, भेरिएबल कस्ट, क्यापासिटीको युटिलाइजेसन फर द रिमेनिङ प्रोडक्ट, ओ सन्दीप माइक अफ। सर एसेट बेचेको त्यो कति इन्फर्मेसन दिएको छ भने चाहिँ लाग्दैन हैन? यस द्याट इज ट्रु। अब डिपार्टमेन्टल फिक्स कस्ट र तिमीहरूले एलोकेटेड फिक्स कस्ट छुटाउन जान्नु पर्यो। एन्ड डिपार्टमेन्टल फिक्स कस्ट भित्र पनि एक स्टेप अलिकति तिमीहरूले फर्दर सोच्ने हो भनेदेखि वेदर डिपार्टमेन्टल फिक्स कस्ट इन्क्लुड डिप्रिसिएसन अर नट। डिप्रिसिएसनको मामला आउँदा एसेट्स बेच्न मिल्छ, इट्स रिलेभेन्ट, एसेट्स बेच्न मिल्दैन, इट इज इरिलेभेन्ट। यति कुरालाई तिमीहरूले ध्यान दिनु पर्यो। र यहाँनिर तिमीहरूको डिसिजन अब्जेक्टिभ के हुन्छ त? हामीले सुरुदेखि नै हाम्रो डिसिजन अब्जेक्टिभको बारेमा कुरा गर्दै आइरहेको छौँ। डिसिजन अब्जेक्टिभ यो केसको ड्रप र कन्टिन्यूको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ प्रफिट म्याक्सिमाइज गर्नु पर्यो है। सो प्रफिट के रहेछ, म्याक्सिमाइजेसन रहेछ। द्याट मिन्स यदि तिमीले कुनै पनि डिपार्टमेन्ट ड्रप गर्दाखेरि तिम्रो ओभरअल प्रफिट इन्क्रिज हुन्छ भने तिमीले ड्रप गरिदिने। यदि तिमीहरूले कुनै पनि डिपार्टमेन्टलाई ड्रप गर्दाखेरि यदि तिमीहरूको प्रफिट डिक्रिज हुन्छ भने त्यसलाई हामी ड्रप नगर्ने भन्ने कुरा गर्ने हुन्छौँ। सो अल इन अल दिस इज अल्सो अ भेरी इजी टाइप अफ अल्टरनेटिभ डिसिजन मेकिङ, डजन्ट इन्भल्भ द्याट मच अफ अ कम्प्लेक्स वर्क। तर सिम्पल भाषामा तिमीहरूले यो अहिले मैले भनेको कुराहरू तिमीहरूले राम्रोसँग ध्यान दिएको छैन भने चाहिँ इट इज गोइङ टु गिभ यु सम ट्रबल। तर लेट्स सी, क्वेसन हेरौँ। क्वेसन हेरिसकेपछि यु माइट गेट सम आइडिया। ठिक छ? Okay, so let's see. Okay, I'll do this question first. अब यो फ्रिक्वेन्सीको हिसाबले हेर्छौ भनेदेखि अलि धेरै सोधेको क्वेसन चाहिँ स्पेशल अफर र मेकर बाई हो। ड्रप र कन्टिन्यू चाहिँ 2-4 चोटि सोधेको छ। सो यसपालि पनि आउन पनि सक्छ, नआउन पनि सक्छ है, डिपेन्ड्स अपन द मोड। अब let's try to understand the question first and then given राम्रोसँग सारौँ र यो प्रब्लमलाई ट्याकल गर्न खोजौँ। आज तिमीहरूले यही प्रब्लम मात्र बुझ्यौ भने पनि you consider it a big achievement है आज। The income statement of this Kamala Food Product Limited, Kamala Food Product Limited has been provided below one answer. So this Kamala Food Product Limited has 3 products, food A, food B and food C. And the total of these food A, B and C is given you in the total column. All right. So sales in pockets, that means how many units of each of these food product is sold. 8,000 of food A, 6,000 of food B and 2,000 of food C is being sold. Total ma 16,000 unit. Sales revenue for each food and the variable cost for each food is given. You are given with the contribution margin for the each product. Simple कुरा sales revenue bata variable cost घटाइसकेपछि तिमीहरुको contribution margin आउँछ. Contribution margin आउँछ. And if you check out, there is a fixed cost, and within fixed cost there is an allocated fixed cost and the departmental fixed cost. हामीलाई थाहा छ allocated fixed cost भनेको त्यस्तो खालको fixed cost हो जुन ओभरअल मा इन्कर हुन्छ र इन्डिभिजुअल प्रोडक्ट मा बाँडिन्छ। चाहे फुड ए बी सी को टोटल को 4,80,000 लाई हामीले 2,40,000, 1,80,000 र 60,000 भनेर बाँडेको
यदि कुनै कथन कदाचित कुनै फुडलाई हामीले ड्रप गर्छौँ भने यो 4,80,000 नै बाँड्ने हो, तर बाँकी भएको के प्रोडक्टले बाँड्ने हुन्छ। एलोकेटेड फिक्स कस्ट भनेको त्यो। डिपार्टमेन्टल फिक्स कस्ट भनेको डिपार्टमेन्टसँग कन्सर्न भएर फुड ए को डिपार्टमेन्टल फिक्स कस्ट 3 लाख छ भन्नुपर्दा के हो त भन्दा फुड ए छ भने 3 लाख कस्ट लाग्छ, फुड ए छैन भने 3 लाख कस्ट लाग्दैन। एन्ड सेम विथ द बी एन्ड सी, डिपार्टमेन्टल फिक्स कस्ट छ तिम्रो 5 लाख, ठीक छ। त्यसपछि एउटा टोटल फिक्स कस्ट हुन त सम अफ दिस टु आर गिवन टु यु एन्ड एट द एन्ड यु आर गिवन विथ द नेट इन्कम। सो नेट इन्कम तिमीले देख्न सक्छौ दुईटा प्रोडक्टको एलोकेटेड एफसी को फेरि एक फेरि भन्नु न सर। ओके, एलोकेटेड फिक्स कस्ट भनेको चाहिँ let me explain you with this very example. ये example मैले तिमीलाई बुझाउन खोज्छु है। अहिले 4,80,000 रुपैयाँ जुन छ सबैले ध्यान दिनु है, त्यो भनेको ए बी र सी मा कति कति बाडेको छ त भन्दा 2,40,000, 1,80,000 र 60,000 रुपैयाँ के गरेछ त भन्दा बाडेको छ, ठीक छ। यो सबै जोड्यो भनेदेखि आई बिलिभ 4,80,000 पुग्छ। यो एलोकेटेड किन भएको त भन्दाखेरि दिस 4,80,000 इन्कर्स अन ओभरअल बेसिस, यो तीनैवटा प्रोडक्ट म्यानेज गर्नको लागि एकमुष्ट रूपमा इन्कर हुने के हो, यो कस्ट हो। 4,80,000 हुन्छ, त्यसलाई हामी के गर्छौँ भन्दा बाँड्छौँ। तिमीले सिम्पल हिसाबमा लिने भनेदेखि मेरो 3टा डिपार्टमेन्ट छ, ठीक छ। 3टै डिपार्टमेन्टमा म के गर्छु, बत्ती युज गर्छु, इलेक्ट्रिसिटी, के गर्छु युज गर्छु, तर मेरो छुट्टा छुट्टै मिटर छैन। मेरो यो एउटा फ्याक्ट्रीको एउटै मिटर छ अरे, ठीक छ। अब एउटै मिटर छ भनेपछि कुरा के बुझ्नु पर्यो त भन्दाखेरि ओभरअलमा मानौँ मैले यो जुनसुकै डिपार्टमेन्ट होस् त्यो डिपार्टमेन्टमा त एउटै मिटर छ भने ओभरअलमा इन्कर हुन्छ, अनि त्यसलाई के गर्नु पर्यो, बाँड्नु पर्यो नि, ठीक छ। सो भनेपछि यो ओभरअलमा इन्कर हुने कस्ट हो। अब इलेक्ट्रिसिटी भन्दाखेरि सर सी छैन भने सीमा इलेक्ट्रिसिटी लाग्दैन भन्ने कुरा होला। सो इलेक्ट्रिसिटी भन्दा पनि यसलाई के भन्नु त भन्दाखेरि द्याट कस्ट द्याट इन्कर्स इन अ ओभरअल बेसिस, व्हाट कुड द्याट बी त भन्दाखेरि सीईओ को स्यालेरी भनेर भनौँ ल, ठीक छ। सीईओ को स्यालेरी चाहिँ 4,80,000, यो एबीसी 3टै प्रोडक्ट हेर्नलाई उसले 4,80,000 महिनाको स्यालेरी लिइरहेको। कथन कदाचित सी भन्ने प्रोडक्ट चाहिँ के भयो त भन्दाखेरि अब हट गरे, सी भन्ने प्रोडक्ट चाहिँ अब हामीले के गर्दियौँ, ड्रप गर्दियौँ। अब यो 4,80,000 को बर्डन धान्नलाई सी भन्ने डिपार्टमेन्ट छ त छैन नि, तर सीईओले त 4,80,000 नै लिएर जान्छ। अब यो 4,80,000 लिएर जाने हो भनेदेखि त हामीले के गर्नु पर्यो त भन्दा अब बाँकी दुईटा भएकोलाई कुनै हिसाबले यो 4,80,000 बाँड्नु पर्यो। पहिला 2,40,000 र 1,80,000 लिएको, अब बराबर बाँड्ने भन्यो भने यसले 2,40,000 लिन्छ, यसले कति लिनु पर्यो, 2,40,000। सो यो कस्ट चाहिँ ओभरअलमा इन्कर हुन्छ सीईओ को स्यालेरी, तर यसलाई बाँड्ने चाहिँ के हो, इन्डिभिजुअल प्रोडक्टमा तिमीले पछि के गर्नुपर्छ, एलोकेट गर्नुपर्छ। किन त भन्दाखेरि ए को प्राइसिङ गर्दाखेरि ए को कस्ट कति त भन्दाखेरि यो 4,80,000 सीईओ को स्यालेरीको नि सर्टेन पार्ट त यहाँ देखिनु पर्यो नि, किन त भन्दा कस्ट त कस्ट हो, कम्पनीलाई कस्ट त कस्ट हो। भनेपछि भोलिको दिनमा प्राइसिङ गर्दा अथवा मैले प्रफिटेबिलिटी निकाल्दाखेरि त यो ए को पार्टमा मैले सीईओ को स्यालेरी पारिन भनेदेखि त मेरो ए को कस्टिङमा चाहिँ यो रिफ्लेक्सन हुँदैन, यो रिफ्लेक्सन नभएपछि प्राइसिङमा त्यसको रिफ्लेक्सन हुँदैन, प्राइसिङमा रिफ्लेक्सन नभएपछि भोलि मैले त्यो कस्टलाई रिकभर गर्नै सक्दिनँ। भनेपछि चाहिँ यस्तो खालको कस्ट जुन ओभरअलमा लाग्छ र पछि चाहिँ क्यास्केड डाउन्स टु इन्डिभिजुअल डिपार्टमेन्ट अथवा प्रफिट सेन्टर भनेदेखि त्यस्तो खालको कस्टलाई हामी के भन्छौँ त भन्दा एलोकेटेड फिक्स कस्ट भन्छ। बुझिस्? यस सर करेक्ट। ओके, अलराइट। सो यो क्वेसनमा यति कुरा त भेरी सिम्पली बुझिन्छ। मैले त्यहाँ तिमीले याद गर्यो भनेदेखि एभ्रिथिङ एल्स इज ग्रीन, सरी दिस इज कुन कलर आई डोन्ट नो, ब्लू हैन, एभ्रिथिङ एल्स इज ब्लू, वान थिङ इज इन येलो कलर। यो येलोमा भएकोमा यो दुईटामा चाहिँ प्रफिट देखाएको छ तिमीहरूले, यो एउटामा चाहिँ के देखेको छ त भन्दाखेरि लस देखाएको छ। अब यो लस देखिँदाखेरि यो कम्पनीले के सोचिरहेको छ त त्यसलाई हेर। The departmental fixed cost of food C includes the depreciation cost of special equipment used in production of food C. अब हेर है, उसले 60,000 को कुरा गर्दैछ, सरी 80,000 को कुरा गर्दैछ। यो 80,000 जुन डिपार्टमेन्टल फिक्स कस्ट छ सी भन्ने डिपार्टमेन्टको, यहाँ भित्र एउटा स्पेशल इक्विपमेन्ट जुन युज हुन्छ सी मा त्यसको डिप्रिसिएसन कस्ट पनि के गरेको छ त इन्क्लुड गरेको छ है भनेर भन्छ। सो यो 80,000 मा एउटा छ प्योर डिपार्टमेन्टल फिक्स कस्ट, सबैले ध्यान दिनु है, प्योर डिपार्टमेन्टल फिक्स कस्ट, र अर्को के छ त भन्दाखेरि डिप्रिसिएसन पनि इन्क्लुड छ अरे भनेर भने।
The equipment was purchased 3 years before at a cost of rupees 2 lakh. जुन इक्विपमेन्ट छ त्यो इक्विपमेन्ट भनेको आजभन्दा 3 वर्ष अगाडि कति रुपैयाँमा किने रहेछ? कस्ट रुपीस 2 लाखमा किने रहेछ. Straight line depreciation policy with a zero salvage value, that means salvage value तिमीहरुको 0 हुने गरी तिमीहरुको 5 years life, at the end of 5 years had been followed by the company. So यसको लाइफ कति रहेछ त भन्दाखेरि 5 years हुने गरी यस्तो खालको एउटा इक्विपमेन्ट किने रहेछ. र यो इक्विपमेन्टको जुन डिप्रिसिएसनको पार्ट छ यो 80,000 भित्र छ भनेर क्वेशनले हामीलाई भनेको छ. अब कम्पनीले स्ट्रेट लाइन मेथड डिप्रिसिएसन युज गर्छ भने सिम्पल कुरा छ, हामीलाई स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन निकाल्ने फर्मुला थाहा छ? कसलाई थाहा छ? थाहा छ सर. एक्विजिसन कस्ट माइनस salvage value divided by life expectancy sir. Exactly. Cost minus salvage value divided by life. मैले short form मा लेखे, तिमीहरुले चाहिँ complete form मा लेख्नु. यो this shall form the part of your answer है. यो working note मा तिमीहरुको देखिनु पर्छ. अहिले मैले बुझाउनको लागि मात्र I am doing this doodle here and there. Cost कति छ त भन्दा 2 लाख. Salvage value कति छ त भन्दा 0. लाइफ कति बाँकी छ त भन्दा 5 वर्षको लाइफको कति आयो? 40,000 रुपैयाँ. यो 40,000 रुपैयाँ डिप्रिसिएसन भने के त भन्दा यो 80,000 रुपैयाँ भित्र 40,000 रुपैयाँ चाहिँ के हो? डिप्रिसिएसन हो. 40,000 रुपैयाँ चाहिँ के हो त भन्दाखेरि प्योर डिपार्टमेन्टल फिक्स कस्ट हो भने हो. ध्यान देऊ है. अब फेरि म यो पढ्छु त्यसपछि एउटा तिमीहरुले यु शुड गेट द सेन्स अफ इट. मैले क्वेशन पढे. डिपार्टमेन्टल फिक्स कस्ट अफ फुड सी को डिपार्टमेन्टल फिक्स कस्ट हुन्छ includes the depreciation cost of special equipment used in the production of food C. Food C प्रोड्युस गर्नको लागि जुन एउटा स्पेशल इक्विपमेन्ट चाहिन्थ्यो त्यो इक्विपमेन्टको जुन डिप्रिसिएसन छ त्यो डिप्रिसिएसन चाहिँ यो 80,000 भित्र छ भनेर उले भनेको. अब यो कसरी निकाल्यौं त डिप्रिसिएसन भनेर भन्छ भने the equipment was purchased 3 years before at a cost of 2 lakh. Straight line depreciation policy with a salvage value of at the end of year 5 had been followed by the company. So zero salvage value हुने गरी 5 वर्ष लाइफ हुने गरी उले के गरेछ डिप्रिसिएसन पोलिसी फलो गरेछ. भनिसकेपछि यो डिप्रिसिएसनको अमाउन्ट निकाल्नको लागि यी इन्फर्मेसन दिएको रहेछ भन्ने कुरा बुझ. अब हामीले अघि जसरी एउटा सस्पेक्ट गरेका थियौ दिन सक्छ है भनेर भनेका थियौ ठ्याक्क क्वेशनले त्यसरी गएको छ. डिपार्टमेन्टल मात्र भनेको भए त टेन्सनै छैन. यो पार्टमा वी आर भेरी मच 100% स्योर के त भन्दाखेरि यदि डिपार्टमेन्ट छ यो लाग्छ, यदि डिपार्टमेन्ट छैन यो लाग्दैन. ढुक्क हो है. प्योर डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ यो 80,000 भित्रको 40,000 को जुन फन्डा छ डिपार्टमेन्ट भए लाग्ने नभए लाग्ने हो. तर एज सुन एज द डिप्रिसिएसन छ यहाँनिर डिप्रिसिएसन इन्क्लुड छ भन्ने बित्तिकै यो लाग्छ कि लाग्दैन यो रेलेभेन्ट हो कि होइन भन्नको लागि वी हैव टु रिड आउट फर द क्वेशन. अब अझै पढ्नु पर्यो. द कम्पनी वुड लाइक टु सी द पोसिबिलिटी अफ ड्रपिङ द फुड सी. अघि हामीले भनेको थियौं नि यो लसमा छ. अब यो फुड सी भन्नेलाई चाहिँ निकाल्दिन मिल्छ कि भनेर कन्सिडर गर्दैछ. द फुड सी प्रोडक्ट इफ ड्रप्ड, सबैले ध्यान दिनु है. यदि फुड सी भन्ने जुन प्रोडक्ट छ यदि मैले ड्रप गरे भनेदेखि इफ ड्रप्ड अन द सेल्स अफ अदर रिमेनिङ प्रोडक्ट वुड अल्सो डिक्रिज बाइ कति 5%. हामीले सुरुमा जुन कुरा गरेका थियौं मैले कुनै एउटा इन्डिभिजुअल प्रोडक्ट ड्रप गर्दाखेरि त्यसले अरु प्रोडक्टको सेल्समा पनि इम्प्याक्ट पार्न सक्छ है भन्ने जुन कुरा गरेका थियो यसले त्यही भन्यो. फुड सी भन्ने ड्रप गर्यो भनेदेखि बाँकी रहेका दुईटा जुन ए र बी को जुन सेल्स छ ए र बी को जुन सेल्स छ कतिले घट्छ त भन्दाखेरि डिक्रिज बाइ 5% ले घट्छ भन्ने कुरा गर्यो. अब उले भन्छ द इक्विपमेन्ट युज्ड इन फुड सी प्रोडक्सन लाइन कुड बी सोल्ड फर 60,000. यदि फुड सी ड्रप गर्ने हो भनेदेखि ड्रप गरेको खण्डमा इफबाट सुरु गरेको छ नि उले. हेर त इफ ड्रप भन्ने बेलामा यो कुरा गरेको छ यदि फुड सी ड्रप गर्ने हो भने 60,000 बराबरमा चाहिँ के गर्न मिल्छ त भन्दा यो एसेट सेल्स गर्न मिल्छ. अब मेरो क्वेशन तिमीहरुलाई यो डिप्रिसिएसन यो क्वेशनको लागि रेलेभेन्ट हो कि इरेलेभेन्ट हो? रेलेभेन्ट छ. रेलेभेन्ट हो. किन रेलेभेन्ट भन्दाखेरि एसेट्स बेच्न मिल्छ भने डिप्रिसिएसन रेलेभेन्ट, एसेट्स बेच्न मिल्दैन भने डिप्रिसिएसन इरेलेभेन्ट. यो अवस्थामा एसेट्सलाई बेच्न मिल्छ भनेर उले अलरेडी हिन्ट्स दिएको छ भने जब मैले एसेट्स बेच्छु तब डिप्रिसिएसन पनि लाग्दैन.
सो यो अवस्थामा मैले के भन्न मिल्यो त भन्दाखेरि यो होल जुन 80,000 नै अमाउन्ट छ, यो 80,000 लाई नै मैले के भन्न मिल्छ त भन्दा यदि फुड सी छ भने 80,000 पनि छ, यदि फुड सी छैन भने 80,000 पनि छैन भनेर भन्न सक्छु। तर यदि यो क्वेशनमा तिमीलाई यसरी एसेट्स बेच्न मिल्दैन अथवा एसेट यो इन्फर्मेसन दिएको थिएन भने मैले के मात्र भन्न सक्थे त भन्दाखेरि फुड सी छ भने 40,000 लाग्छ, फुड सी छैन भने 40,000 लाग्दैन। एसेट्स बेच्न मिलेको छैन भन्यो भनेदेखि मैले के भन्छु त भन्दा फुड सी भए पनि यो डिप्रेसन 40,000 लाग्छ, फुड सी नभए पनि यो डिप्रेसन 40,000 लाग्छ भन्ने कुरा मैले यहाँनिर बुझ्नु पर्यो। सर It sounds a little bit complicated for सर त्यो डेप्रिसिएसनको कुरा दिएको छैन भने चाहिँ 80,000 लाग्दैन है एकैचोटि त्यो केही हेर्नु यस पर्छ। डिप्रिसिएसनको कुरै छैन भनेदेखि त यो 80,000 भित्र त्यो डिप्रेसन छ कि छैन भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। त्यो बेलामा हामीले चाहिँ यो 80,000 पुरैलाई नै के भन्छौँ त भन्दाखेरि चाहिँ डिपार्टमेन्ट छ लाग्छ, डिपार्टमेन्ट छैन लाग्दैन। ठिक छ साथी? सर ठिक छ सर। सर यो अभोइडेबल र अनअभोइडेबल भने नै यही हो। कुरा सेम हो। अभोइडेबल र अनअभोइडेबल पनि केस थियो। अनअभोइडेबल भनेको अभोइड गर्न नसक्ने, युजुअली एलोकेटेड फिक्स कस्ट अभोइड गर्न सकिँदैन है। अनअभोइडेबल भनेको डिपार्टमेन्टल फिक्स कस्ट भनेको आयो भने युजुअली अभोइडेबल भनेर आउँछ। के त भन्दाखेरि डिपार्टमेन्ट हुँदाखेरि लाग्ने नहुँदाखेरि अभोइड गर्न मिल्ने कस्ट पावर अभोइडेबल र अनअभोइडेबल भन्ने हो। सर यस सर ठिक यस छ? भन्नुहोस्। सर यो यहाँ हामीलाई Yes, इन्फर्मेसन दिएको छ नि सर राइमेसी सर। भन्नु सर यो डिपार्टमेन्टल कस्टको यो हामीलाई भन्यो नि लास्टमा इक्विपमेन्ट सेल गर्न मिल्छ भनेर। यदि हामीलाई डिप्रिसिएसन क्वेसनमा त्यो दिएको छ र लास्टमा सेल गर्ने कुरै निकालेको छैन भने त्यसलाई के कन्सिडर गर्ने कि त्यस्तो गर्दैन? सेल गर्नै मिल्दैन भन्ने कुरा गरेको छ भने मैले भर्खर भने सेल गर्न मिल्दैन भन्छ भनेदेखि डिपार्टमेन्ट भए पनि यो 40,000 लाग्छ, नभए पनि यो 40,000 लाग्छ। द्याट मिन्स यो 40,000 मात्रै तिमीहरूको रिलेभेन्ट हुन्छ। यो 40,000 चाहिँ के हुन्छ त भन्दा इरेलेभेन्ट हुन्छ। होइन सर केही नि भनेन नि। त्यो त केही नै भनेन भनेको कुरा। सेल्स गर्न मिल्छ भन्ने कुरा भयो भने त यो दुइटै रिलेभेन्ट भयो। सेल्स गर्न मिल्दैन अथवा सेल्सको बारेमा केही पनि कुरा गरेको छैन भनेदेखि डिप्रिसिएसन बराबरको पार्ट अटोमेटिकली बिकम्स के इरेलेभेन्ट। डिपार्टमेन्ट भए पनि त्यो 40,000 हुन्छ, नभए पनि त्यो 40,000 हुन्छ। ओके, सो लेट मी मेक थिंग्स इजियर फर डिभाइडेड छ भने तिमीहरूलाई एउटाको ड्रप गरेको त्यो इक्वली तिमीहरूलाई एउटा काम गर्छु, डोन्ट वरी। तिमीहरू अहिलेसम्म मैले भनेको कुराहरू तिमीहरूले अक्षरशः बुझाएछौ भने ठिक छ, बुझा छैनौ भने म के गर्छु त भन्दा यही क्वेसनलाई म एकचोटि यो क्वेसनले जे भनेको छ त्यो अनुसारले गर्छु र अर्कोचोटि क्वेसनमा एउटा सानो चेन्ज के गरिदिन्छु त भन्दा यदि एसेट्स बेच्न मिलेको छैन अथवा मिल्दैन भन्यो भनेदेखि कसरी गर्ने त्यो पनि गरिदिन्छु। दुइटै गरिसकेपछि तिमीहरूलाई टन्डै साफ भइहाल्यो, कुरा बुझिहाल्छौ। ठिक छ? ल, आजको हाम्रो काम भनेको यो क्वेसनलाई हामीले गरेर बुझ्नु छ। So हामी यहाँ पनि again differential analysis बनाउँछौँ, the same thing as we have been doing so far है। Let's see, format अलिकति फरक देख्न सक्छ तिमीहरूले, but overall it is the same। सबैले एकदम राम्रोसँग ध्यान देऊ, यो एकदमै जरुरी र इम्पोर्टेन्ट कुरा छ। बुझ्नको हिसाबले गाह्रो कुरा होइन, तर तिमीहरूले ध्यान दिएनौ भनेदेखि तिमीहरूको नातिसम्मले यो नबुझ्न सक्छ है। त्यो चाहिँ रिस्क इज अप टु यु। त्यो हिसाब गर्न चाहिँ सजिलो छ नि, इट्स भेरी इजी टु डु द हिसाब। कोठै कोठा बनाए बोलाइ क्या भन्ला होइन, यहाँनिर मैले रिजन छ यो बनाउनुको। सो एभ्रीबडी look at it. So we'll be preparing differential analysis. As a matter of fact, we have been preparing this differential analysis from the very beginning. So I'm writing particular. So this is the case of continue. So what if we continue this food C,
Another case is, what if we drop food C? So if you drop food C, there will be only food A and food B and the total of it. Yes, Butsa, do you like get this idea, the setting that we are doing? Your part, iti part जुन यो जुन कलम छ यो कलमले एक्जिस्टिङ सिनारियो के छ त कन्टिन्यू हुँदा के हुन्छ भनेर भन्छ। यो सेकेन्ड पार्ट, यो तीनटा कलम जुन टोटल छ यसले के भन्छ त भन्दा यदि फुड सी लाई ड्रप गर्यो भने के हुन्छ भनेर भन्छ। सो लेट्स ट्राई टु फाइन्ड आउट। सो पहिला सुरुमा म सेल्स युनिट देखि लेख्न थाल्छु। सो सेल्स युनिट देखि मैले लेखे हो भने दिस कन्टिन्यू पार्ट इज एज इफ यु आर रिराइटिङ, तिमीले चाहिँ यो क्वेशनलाई नै सारेको भनेर सम्झ। सेल्स युनिटमा मैले कन्टिन्यू गर्दाखेरि टोटलमा मेरो कति युनिट बनाउँदै रहेछु 16,000। सो आई बी राइटिङ फर्स्ट अफ अल दिस कन्टिन्यूको पार्ट अनि त्यसपछि म यतापट्टि हाल्छु। सो यहाँनिर कन्टिन्यू गर्दाखेरि मैले 16,000 वटा युनिट बनाउने रहेछु। मेरो सेल्स रेभेन्यू कति हुन्छ त भनेर मलाई कसैले सोध्छ भने सेल्स रेभेन्यू भनेको मैले फुड सी लाई कन्टिन्यू गर्दाखेरि मेरो टोटल सेल्स रेभेन्यू भनेको सिम्पली 27 लाख हुँदो रहेछ। ठीक छ, दिस इज 27 लाख लेस मैले के गर्छु त भन्दा भेरिएबल कस्ट गर्छु। क्वेशन जे छ फर्मेट त्यही नै, केही फरक छैन। भेरिएबल कस्ट गर्छु। भेरिएबल कस्ट कति छ त भनेर मलाई कसैले सोध्छ भने भेरिएबल कस्टको पार्टमा टोटलमा 14,40,000 रहेछ। हजुर 8:05 है। भेरिएबल कस्ट मलाई कति छ त भन्दाखेरि 14,40,000। सो दिस इज 14,40,000 रुपैयाँ रहेछ। आइएम जस्ट रिराइटिङ है, मैले क्वेशनलाई सार्दैछु मात्र भनेर बुझ्यो, अरू केही बुझ्नै पर्दैन तिमीहरूले यहाँनिर यो कन्टिन्यूको पार्टमा। त्यसपछि एउटा आयो कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन कति रहेछ त भनेर मलाई भन्दाखेरि मैले सिम्पली कति लेख्न सक्छु त भन्दा यसमा यो घटाएर लेख्यो भने भइहाल्यो, अथवा क्वेशन नै मसँग छ भने चाहिँ 12,60,000 रुपैयाँ लेख्छु। सो दिस इज 12,60,000 रुपैयाँ। लेस उसले के गरेको छ त भन्दाखेरि फिक्स कस्ट गरेको छ। सो फिक्स कस्ट कति छ त भन्दाखेरि फिक्स कस्टको पार्टमा एउटा छ एलोकेटेड फिक्स कस्ट, अर्को छ डिपार्टमेन्टल फिक्स कस्ट, एलोकेटेड फिक्स कस्ट कति छ त भनेर मलाई कसैले सोध्छ भने एलोकेटेड फिक्स कस्ट छ 4,80,000 र डिपार्टमेन्टल छ 5 लाख। सो दिस इज 4,80,000 कति त भन्दाखेरि 5 लाख। यो के हो त भन्दाखेरि टोटल फिक्स कस्ट हो। टोटल फिक्स कस्ट हो। टोटल फिक्स कस्ट कति आयो त भन्दाखेरि 9,80,000। र क्वेशनले भने जस्तै यो कन्ट्रिब्युसन मार्जिनबाट यो 9,80,000 घटाउँदाखेरि कति आएको छ त भन्दाखेरि 2,80,000। सो मेरो नेट इन्कम कति आएको छ त भन्दाखेरि नेट इन्कम आएको छ 2,80,000। यहाँसम्म त तिमीलाई केही कन्फ्युजन हुनै भएन, किन त भन्दाखेरि यो क्वेशन सारे हो, केही कन्फ्युजन कुरै भयो। अब आएको कुरा मैले यहाँ फुड सी ड्रप गर्ने भने फुड ए को र फुड बी को सेल्स युनिट भर्दै जानुपर्ने हुन्छ। तिमीले यदि अघि क्वेशन राम्रोसँग पढाएको छौ भने क्वेशनले के भनेको छ त भन्दा यदि तिमीले फुड सी ड्रप गर्छौ भने, यदि तिमीले फुड सी ड्रप गर्छौ भने त्यो फुड सी बाहेकको जति सेल्स युनिट्सहरु छ त्यो कति पर्सेन्टले घट्छ त भन्दा कति पर्सेन्टले घट्छ? कति पर्सेन्टले? 5%। हो 5%ले के हुन्छ घट्छ। सो पहिला 8,000 छ भने 8,000 को 5% कति हुन्छ? 400 भनिसकेपछि 8,000 को 5%ले फुड ए को सेल्स घट्ने भयो। भनेपछि 8,000 माइनस 8,000 को 5% कति आउँछ? 7,600। 7,600। त्यसैगरी बी को पनि घट्ने हो। बी को अब कति छ भन्दा 6,000। 6,000 को 5% भनेको कति त भन्दाखेरि 300। 6,000 मा 300 घट्यो भने कति हुने भयो? 5,700। भइसकेपछि 7,600 र 5,700 युनिट बनाउँदाखेरि मेरो टोटलमा अब कति युनिट प्रोड्युस गर्ने भयो मैले? कति आयो? 13,300। 13,300। सिम्पल फर्मुला छ। अब त्यसपछि एउटा सेल्स घट्यो भनेदेखि भने है तिमीले। ओके,
अब अभियस कुरा के हो त भन्दाखेरि सेल्स घट्छ भनेदेखि सेल्स रेभेन्यू पनि घट्छ घट्दैन घट्छ नि भनिसकेपछि सेल्स युनिट जति Obviously 5% ले घट्छ भनेदेखि सेल्स रेभेन्यू पनि कतिले घट्नु पर्यो 5% ले घट्नु पर्यो सो 16 लाख मेरो फुड ए को चाहिँ सेल्स थियो भनेदेखि अब 5% ले घट्छ भने 16 5 80 भने चाहिँ 80,000 ले घट्यो भने पहिला 16 लाख अब 16 लाखमा 80,000 घट्दा कति हुन्छ 15,20,000 हो त्यसै गरी मैले बी मा हेर्ने भने बी को पनि सेम फन्डा हो पहिला 9 लाख थियो अब 9 लाखको 5% ले घट्छ 9 5 45 भने चाहिँ 9 लाखबाट 5% ले गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 45,000 ले गर्दाखेरि कति हुने भयो 8 लाख 8,55,000 अब जस्ट टु बी इन द कन्फर्मेसन तिमीहरूले 16 लाख माइनस घटाइदेऊ 16 लाखको 0.95 15,20,000 र 9 लाखको 0.95 कति 8,55,000 सो दुईटा जोड्दा कति आउने भयो 23 लाख 75,000 यहाँसम्म ठिक छ कुरा बुझ्या हो किन घट्यो त यो भन्दाखेरि सेल्स युनिट घट्छ भने सेल्स रेभेन्यू पनि घट्नु पर्यो ओभियस कुरा हो दैट सिम्पल अब सेल्स युनिट घट्छ यहाँनिर युनिट घट्यो भने प्रोडक्सनको कस्ट पनि घट्ने भयो प्रोडक्सन कतिले घट्छ त भन्दाखेरि भेरिएबल भएको कारणले गर्दाखेरि जति पर्सेन्टले क्वान्टिटी घटाएको छ भेरिएबल पनि त्यति नै कस्ट पनि त्यति नै घट्छ अब यहाँ 8 लाख छ भने चाहिँ 8 लाखको 5% 8 5 40,000 ले घट्यो भने चाहिँ 8 लाखको 40% ले घट्दा कति हुन्छ 7,60,000 र तिमीहरूको फुड बी को पनि के हुन्छ त भन्दाखेरि यो पनि के हुनु पर्यो 5% ले घट्नु पर्यो सो 5,40,000 को 5% ले घट्दा कति हुन्छ त भन्दा 5,13,000 घटाउन त आउँछ नि हैन पर्सेन्टेज घटाउन तिमीहरुलाई केटाकेटी हो आउँछ सर Let me save it. Actually save गरेर अफ गरेर पठाउनु पर्छ गाइस वेट डोन्ट वरी तिमीहरुले यसको रेकर्डिङ पनि पाउँछौ सो व्हेन यु गो थ्रु द रेकर्डिङ तिमीहरुले दुईचोटी हेरिसकेपछि डेफिनेटली अलि राम्रोसँग बुझ्नु आज नै हाल्नु है सर मेरो हल्का छुट्टी अहिले तिमीहरुले मैले सरसरी भनिरहँदाखेरि तिमीहरुलाई बुझ्न अलिकति गाह्रो भएको हुन सक्छ तर इफ यु गो थ्रु द रेकर्डिङ वन्स अगेन छरा पस्टै हुन्छ त्यसपछि सरले कमेन्टको रिप्लाई नै गर्नु भएन नि किन रिप्लाई गर्नु अहिले आउनु भएन रिप्लाई गर्ने भएको बेला त रिप्लाई गरेकै छ त नि शेयर गरिदिएको थिएछ झन् होइन त्यो अनलिस्टेडमा चाहिँ रिप्लाई गरे पनि तिमीहरुको नदेखिने हुन्छ सो अहिले तिमीहरु त्यो पब्लिश भइसक्यो भोलि पब्लिक भइसक्यो तिमीहरुले के गर्नु छ गर्नु अहिलेलाई चाहिँ जस्ट हेरेर त्यसबाट सिक्ने काम मात्र गर ओके ल पख अब हेर है म यहाँ कहाँ थिएँ त अघि भन्दाखेरि यहाँ अलिकति अघि लेखिया थिएन मेटिया थियो मैले फेरि एक्सप्लेन गरेँ फुड ए को भेरिएबल कस्ट पहिला कति थियो त भन्दा 8 लाख 8 लाखको 5% ले घट्यो 40,000 घट्यो भने 7,60,000 7,60,000 यो हुने भयो एन्ड यो कति निकालेको थियो हाम्रो 5,40,000 को 5% ले घट्दाखेरि 5,13,000 रुपैयाँ 5,13,000 रुपैयाँ अब तिमीहरुको यो दुईटै जोड्दा भेरिएबल कस्ट कति आयो भन त 12,73,000 हो 12,73,000 मेरो क्याल्कुलेसनलाई तिमीहरुले क्रस भेरिफाई गर है मैले क्याल्कुलेटर थिजा मिस्टेक गरे हुन सक्छु नि अब अभियस कुरा छ कन्ट्रिब्युसन मार्जिन पनि 5% ले घट्ने हो यसबाट यो घटाएर यो निकाले पनि हुन्छ अथवा यहाँको 5% घटाएर राखे पनि भयो सजिलो आइडियाले निकालौ 15,20,000 माइनस 7,60,000 तिमीहरुले हेर्यौ भने कति आउँछ त भन्दा 7,60,000 आउँछ सो इफ यु चेक तिमीहरुको पहिलाको कन्ट्रिब्युसन मार्जिन फुड ए को कम्प्यारिजनमा अहिलेको कन्ट्रिब्युसन मार्जिन 5% ले घट्या छ त्यसपछि 8,55,000 माइनस 5,13,000 त्यो भनेको कति आउँछ त भन्दाखेरि 3,42,000 रुपैयाँ आउँछ यो दुईटालाई जोड्यो भने तिमीहरुको टोटल कन्ट्रिब्युसन मार्जिन आउँछ प्लस कति त भन्दा 7,60,000 भयो कति त भन्दाखेरि 11,02,000 रुपैयाँ भयो 2,000 यहाँसम्म त के प्रब्लमै भएन सिम्पल क्वेशनले जे भनेको त्यही गरेको के त भन्दा 5% ले घट्छ भन्यो त्यही भएर 5% ले घटाको डन्टै छ अब आएको कुरा एलोकेटेड फिक्स कस्ट
तिमीलाई मैले अघिदेखि बारम्बार भनेको छु कुनै पनि डिपार्टमेन्ट हुँदा अथवा नहुँदा एलोकेटेड फिक्स कस्टमा फरक पर्नु भएन। त्यो कारणले गर्दाखेरि टोटलमा तिमीहरूको एलोकेटेड फिक्स कस्ट पहिला जति थियो अहिले पनि त्यति नै लाग्ने हुन्छ। तिमीहरूको क्वेसन हुन सक्छ सर किन फुड ए र फुड बी मा छुट्टा छुट्टै राखेर नघटाएको त? ठीक छ, तिमीहरूको क्वेसन यो मैले 4,80,000 यहाँ एकैमुष्ट घटाउनुको सट्टा किन मैले चाहिँ ए र बी मा छुट्टा छुट्टै राखिन र नघटाएको भन्छ भने क्वेसनमा त मलाई यो एलोकेटेड मानौँ यो सिइओ को स्यालेरी ए मा बी मा र सी मा कति पर्छ भनेर मलाई भन्दिया थियो। तर मैले अब यो सल्युसन गर्ने बेलामा मलाई टोटलमा सिइओ को स्यालेरी 4,80,000 भन्ने चाहिँ थाहा छ, तर यो 4,80,000 को कति पार्ट ए ले र कति पार्ट बी ले लिन्छ भन्ने कुरा मलाई थाहा छैन। सो नेभरदलेस मलाई चाहिने इन्फर्मेसन मसँग छ। यो इन्डिभिजुअल डिपार्टमेन्टसँग भन्दा पनि मैले कम्पनीको टोटल प्रफिट यहाँ आउने जुन प्रफिट हुन्छ यो प्रफिट र यो प्रफिटको घटबड मैले हेर्ने भएको कारणले गर्दाखेरि आई एम लिस्ट कन्सर्न अबाउट इन्डिभिजुअल प्रफिट अफ फुड ए एन्ड फुड बी। त्यो कारणले गर्दाखेरि मैले यहाँ बाँडी राख्न पर्ने जरुरी छैन। अब आए कुरा डिपार्टमेन्टल फिक्स कस्ट छ भने सिम्पल कुरा छ फुड ए छ भनेदेखि फुड ए को डिपार्टमेन्टल फिक्स कस्ट लाग्छ, फुड बी छ भने फुड बी को डिपार्टमेन्टल कस्ट लाग्छ, फुड सी छैन भनेदेखि फुड सी को पनि डिपार्टमेन्टल फिक्स कस्ट लाग्दैन। तर यो 80,000 भित्र डिप्रिसिएसन पनि रहेको थियो। अब त्यो डिप्रिसिएसनको पार्ट चाहिँ लाग्छ कि लाग्दैन भनेर मैले हिसाब गर्दा के थाहा पाएँ त भन्दा यदि फुड सी हुँदैन भने मैले यसलाई बेच्दै रहेछु एसेट्स र एसेट्स बेच्न मिल्छ भनेदेखि इन्टायर तिमीहरूको जुन डिपार्टमेन्टल फिक्स कस्ट छ त्यो के हुन्छ त भन्दा डिपार्टमेन्ट हुँदा लाग्छ, डिपार्टमेन्ट नहुँदा लाग्दैन। सो मैले अहिले के लेख्न पाउँछु त भन्दा ए मा 3 लाख लेख्न पाउँछु। सो ए को मेरो कति छ त भन्दाखेरि यहाँ 3 लाख। त्यसपछि एउटा बी मा कति लेख्न पाउँछु त भन्दाखेरि बी मा मेरो छ कति 1,20,000। सो मैले यहाँ कति लेख्न पाएँ त भन्दाखेरि 1,20,000। सी को पार्ट राख्नु पर्छ कि पर्दैन त भन्दा पर्दैन अहिले। किन त भन्दाखेरि फुड सी छैन, फुड सी को डिपार्टमेन्टल फिक्स कस्ट पनि हुँदैन र त्यो डिपार्टमेन्टल फिक्स कस्ट भित्र जुन रहेको डिप्रिसिएसन थियो त्यो डिप्रिसिएसन पनि फुड सी नहुँदाखेरि एसेट्स बेच्न मिल्ने भएको कारणले गर्दा फुड सी नहुँदाखेरि फुड सी को डिप्रिसिएसन पनि रहँदैन। अब यो अहिले चाहिँ तिमीहरूलाई यो क्वेसनले जो सोधेको छ त्यो मैले एन्सर गराउँदैछु। भोलिको दिनमा मैले यही क्वेसनमा अल्टरेसन गरेर तिमीलाई सिकाउने हुँदाखेरि यो पार्टमा कस्तो असर पर्छ त भन्ने कुरा तिमीहरूले देख्छौ। त्यसपछि तिमीहरूलाई यो डिप्रिसिएसनको फन्डा बहुत क्लियर भइहाल्छ। सो अहिलेको केसमा चाहिँ मेरो डिपार्टमेन्टल फिक्स कस्ट कति मात्र भयो त भन्दाखेरि 3 र 1 ले 4,20,000 रुपियाँ मात्रै भयो। सो यो केसमा मैले भन्ने भने मेरो टोटल फिक्स कस्ट कति आउँछ त भन्दाखेरि अब इन्डिभिजुअल मैले जोड्न जरुरी ठानिन। किन त भन्दाखेरि एलोकेटेड फिक्स कस्ट यसै पनि यहाँ राखिएको छैन भनेदेखि आई एम नट राइटिङ, मैले यहाँ टोटल राखिन। सिधै मैले टोटलमा मेरो कति भयो त कस्ट भन्दा 4 8 लाख र यसले कति भयो त भन्दाखेरि 9 लाख रुपियाँ लाग्यो। अब सिम्पल कुरा छ मैले मेरो कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइसकेपछि के आउँछ त भन्दाखेरि नेट प्रफिट आउने। अब नेट प्रफिट अघि यहाँ लेखेको थिएँ सिधै, अब म यहाँ लेख्दैछु किन भन्ने कुरा तिमीहरूले थाहा पाउँछौ। पहिला मलाई भन 11,02,000 मा 9 लाख घटाउन कति आउँछ? 2,02,000। अब यहाँ किन मैले यति ठाउँ खाली राखेको त भन्दाखेरि यो ठाउँ खाली भनेको चाहिँ यहाँ तिमीहरूले एसेट्स बेचेको छौ। सबैले याद गरेका छ एसेट्स के गरेका छौ? बेचेका छौ। एसेट्स बेचेको छ भनिसकेपछि डिप्रिसिएसनलाई तिमीहरूले रेलेभेन्ट त भन्यौ र सँगसँगै यो एसेट बेच्दाखेरि नाफा अथवा नोक्सान के भएको छ त्यो कुरालाई पनि तिमीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। कसरी एडजस्ट गर्ने भन्ने कुरालाई हामीले अहिले भर्खरै थाहा पाउँछौँ। सो कुनै पनि एसेट्स सेल्स गर्दाखेरि प्रफिट अथवा लस केमा हामीले बाई अथवा सेल्स गरेका थियौँ भन्ने कुरालाई हामीले कसरी निकाल्छौँ त भन्दाखेरि तिमीहरूले अब फाइनेन्शियल एकाउन्टिङ 2 पढेर आएको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट तिमीहरू विद्वान छौ। मैले जस्ट यहाँनिर एउटा वर्किङ नोट बनाउँदैछु है। तिमीहरूले नबुझेको खण्डमा क्वेसन रेज गर्न सक्छौ तर तिमीहरूले बुझ्नुपर्छ भन्ने कुरा। सो कस्ट अफ इक्विपमेन्ट मसँग पहिल्यै छ। त्यो कस्ट अफ इक्विपमेन्ट भनेको कति हो त भन्दाखेरि क्वेसनले मलाई कति भनेको थियो? 2 लाख। सबैलाई थाहा छ नि है अघि 2 लाख रुपियाँ। यहाँ हेर त क्वेसनमा 2 लाख रुपियाँ कस्ट अफ इक्विपमेन्ट भनेको थियो। डिप्रिसिएसन हामीले निकालेको 40,000 स्ट्रेट लाइन मेथड अनुसारले भनिसकेपछि मैले यो एसेट्स कति वर्ष अगाडि किनेको थिएँ त भन्दाखेरि क्वेसनले यहाँनिर तिमीलाई तोकेर के भनेको छ त भन्दाखेरि द इक्विपमेन्ट वाज पर्चेज 3 years ago। द्याट मिन्स 3 वर्ष अगाडि किनिएको इक्विपमेन्ट हो। भन्न खोजेको अर्थ के हो त भन्दा आजको दिनमा आइसक्दाखेरिसम्ममा तिमीले यो इक्विपमेन्टलाई 3 वर्ष चलाइसकेका छौ। सो 3 वर्ष चलाइसकेका छ भने 3 वर्षको एक्युमुलेटेड डिप्रिसिएसन कति हुन्छ त भन्ने कुरा गर्छौ भने 1 वर्षको 40,000 हो भने 3 वर्षको कति हुनु पर्यो? 1,20,000। 1,20,000। ओके।
सो कस्ट अफ इक्विपमेन्टबाट एक्युमुलेटेड डिप्रिसिएसन घटाउँदाखेरि जहिले पनि हाम्रो के आउँछ त भन्दाखेरि बुक भ्याल्यु आउँछ। बुक भ्याल्यु अफ इक्विपमेन्ट कति छ त भन्दाखेरि सिम्पल कुरा छ 80,000 रुपियाँको मेरो इक्विपमेन्ट बाँकी छ भनेको आजको दिनमा मैले 80,000 रुपियाँ जुन छ बुक भ्याल्यु भएको इक्विपमेन्टलाई 80,000 मै बेच्ने हो भने मलाई नाफा पनि हुँदैन नोक्सान पनि हुँदैन। तर मैले कतिमा बेचेको छु त भन्दाखेरि क्याश भ्याल्यु जुन मैले एसेट बेच्दाखेरि अथवा यो इक्विपमेन्ट बेच्दाखेरि कति पैसा आएको छ त भन्दाखेरि कति आएको छ 60,000। अब तिमीहरूले मलाई भन तिमीहरूले नाफामा बेचेछौ कि नोक्सानमा बेचेछौ? नोक्सानमा। नोक्सान भनिसकेपछि मलाई लस अन सेल्स अफ इक्विपमेन्ट कति आयो? 20,000। 20,000 अब तिमीहरूले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यो जुन एनालिसिस गरिरहेछौ तिमीहरूको एनुअल टर्ममा छ। एनुअल टर्म भने के त भन्दाखेरि चाहिँ मैले 1 वर्षमा ड्रप गरेँ भने मलाई यो फाइदा अथवा लस मेरो एनुअल प्रफिट यो हो भनिसकेपछि एउटा कुरा के बुझ्नु पर्छ त भन्दा यो एसेट्सको लाइफ कति थियो? 5 इयर्स। मैले कति वर्ष चलाएँ? 3 इयर्स। यसको लाइफ अझै कति बाँकी छ? 2 इयर्स। भनेपछि यो लस भनेको एक्चुअली इट हैज टु बी स्प्रेड ओभर 2 इयर्स हो नि। अथवा तिमीले म्याचिङ हिसाब गर्ने हो भनेदेखि लसलाई म्याच गर्न खोज्ने हो भने तिमीले यो जुन छ एनुअल तिमीहरूको चाहिँ क्याल्कुलेसन छ भनेदेखि लस पनि तिमीले यहाँ एनुअल नै एडजस्ट गर्नुपर्ने हुन्छ। सो एनुअल इक्विभ्यालेन्ट लस कति आउँछ त भन्दा एनुअल इक्विभ्यालेन्ट लस कति आउँछ त भन्दा यो एसेट्सको लाइफ कति बाँकी रिमेनिङ? 2 वर्ष। 3 वर्ष त सकिसक्यो। 3 वर्षको त डिप्रेसन कटाइसक्यो। आज मैले 3 वर्षपछि यो बेच्दाखेरि लस मलाई 20,000 आयो भनिसकेपछि लाइफ 2 वर्ष बाँकी छ भने 20,000 लाई मैले त्यसको रिमेनिङ लाइफमा स्प्रेड गर्दाखेरि एनुअल इक्विभ्यालेन्ट लस कति आयो? 10,000 हो। सबैले कुरा बुझ्छ? यस। ओके। भनिसकेपछि मैले यहाँनिर फुड सी ड्रप गर्छु भनेदेखि एसेट्स बेच्दै रहेछु। एसेट्स बेच्छु भने लस हुँदो रहेछ। लस हुँदो रहेछ भने एनुअल इक्विभ्यालेन्ट लस कति आउँदो रहेछ त भन्दा लस कति आउँदो रहेछ त भन्दाखेरि 10,000 रुपियाँ आउँदो रहेछ। अब मैले 2,02,000 मा 10,000 रुपियाँ घटाएर कति आयो? 1,92,000। अब तिमीहरूले मलाई भन फुड सी लाई ड्रप गर्ने कि नगर्ने? नगर्ने। किन? ड्रप गर्यो भने प्रफिट के हुँदो रहेछ? घट्दो रहेछ। कतिले घट्यो? 88,000 Exactly. That will be our decision. We will not drop food C because dropping the food C would result into decrease in profit by 88,000 भन्छौं। झ्याप्प हाम्रो आन्सर लेख्छौं के त भन्दा फुड सी लाई ड्रप नगर्ने भनेर। So that is how it is being done. So मैले भने यसको भिडियो मैले अपलोड गरिदिन्छु आज नै अलिकति समय लाग्ला 1 घण्टा जति, तर म गरिदिन्छु अहिले। तिमीले आज एकचोटी मैले जहाँसम्म गराएको छु त्यो भिडियोलाई तिमीले एकचोटी हेर। So that way you will be able to make the sense of it